रियल डेप्थ एंड अपेरेंट डेप्थ। बाहिरबाट हेर्दाखेरि यो चाहिँ अब्जर्भ गरे होला, बाहिरबाट हेर्दाखेरि जुन हाम्रो खोला सोला अथवा केही कुलो नाली है त्यसको डेप्थ अलि जति त्यो रियलमा त्यति गहिरो जति गहिरो हुन्छ त्यति त्यो गहिरो देखिँदैन, डेप्थ चाहिँ त्यसको त्यति हुँदैन। जस्तै बाल्टीमै पानी भरेर हेरे पनि हुन्छ त्यो, अथवा आफ्नै त्यो हात यसरी चोबेर हेर्न सकिन्छ। हात जति लामो हात हुन्छ त्यो चोबेपछि त्यति सानो देखिन्छ कि, अथवा त्यो डेप्थ पनि हुन्छ त्यो अलि थोरै डेप्थ देखिन्छ पानीको है। त यो किन भएको भन्दाखेरि रिफ्रेक्सनले भएको हो। अब यहाँ डेप्थको कुरा भइरहेको थियो, त्यही भएर अब्जेक्ट चाहिँ यहाँ बटममा मानेको छु, अब्जेक्ट यहाँ बटम मानेको छु। बटमबाट चाहिँ यसरी इन्सिडेन्ट रे चाहिँ यसरी पठायो, इन्सिडेन्ट लाइट। यो इन्सिडेन्ट रे यहाँ गयो, एङ्गल अफ इन्सिडेन्स आई भयो र रिफ्रेक्ट भयो। यहाँ पुगेपछि मिडियम चेन्ज भयो, वाटरबाट भएको थियो र एयरबाट एयरमा चाहिँ निस्क्यो, भनेपछि मिडियम चेन्ज भयो। मिडियम चेन्ज भएपछि यहाँ के भयो त बेन्ड भयो, बेन्ड भयो विथ एङ्गल अफ रिफ्रेक्सन आर अवे फ्रम द नर्मल, नर्मलबाट अवे है। डेन्सर मिडियमबाट रेयर मिडियममा गयो भने बेन्ड्स अवे फ्रम द नर्मल, एङ्गल अफ रिफ्रेक्सन आर बेन्ड भयो यतापट्टि रिफ्रेक्टेड रे। अब अर्को इन्सिडेन्ट रे यसरी पठायो सिधा, यसरी सिधा पठाएपछि यो चाहिँ के भयो त नर्मलसित के छ त यो यहाँको नर्मलसित कोइन्सिडेन्ट छ है, प्यारल छ, एङ्गल अफ इन्सिडेन्स जिरो भयो, भने अनडेभिएटेड जस्तो जान्छ त्यस्तै निस्किन्छ है। नर्मलसित चाहिँ यसरी नर्मल हुँदै गयो भने चाहिँ इन्सिडेन्ट रे चाहिँ रिफ्रेक्टेड रे चाहिँ के हुन्छ त बेन्ड हुँदैन, अनडेभिएटेड भएर सिधै जान्छ। अब यसलाई यो रिफ्रेक्टेड रे दुईवटा रिफ्रेक्टेड रे भइसक्यो, यहाँ एउटा रिफ्रेक्टेड रे यो भयो, रिफ्रेक्टेड रे यो, अर्को रिफ्रेक्टेड रे यो, दुइटालाई ब्याक प्रड्युस गर्यो भने उनीहरू कहाँ कोइन्साइड हुन्छन्, यहाँ कोइन्साइड हुन्छन्। भन्नुको मतलब त्यो अब्जेक्ट कहाँ देखिन्छ त यहाँ देखिन्छ। बाहिरबाट अब्जर्भरले हेऱ्यो भने चाहे यहाँबाट हेरोस् चाहे यहाँबाट हेरोस्, अब्जर्भरले कहाँ देख्ने भयो त यहाँ देख्ने भयो अब्जेक्ट है। त सिधा हेर्दा पनि त्यही कुरा हो, तिर्छे हेर्दा पनि त्यही कुरा हो, कुरा बुझिन्छ यहाँ। त बटमको अब्जेक्ट यहाँ देख्यो भने अब यहाँ यो सबै बटमै कहाँ देख्ने भयो त यसले सबै बटम यहाँ देख्ने भयो। अब यहाँ यो यहाँ भएको चिज यहाँ देख्ने भयो, यहाँ भएको चिज यहाँ देख्ने भयो। भन्नुको मतलब यो पुरै बटम छ, जुन यो बटम सिफ्ट भएर कहाँ गयो त यहाँ गयो है। त अब्जर्भरले अब यहाँ माथि जुनसुकै पोजिसनबाट हेर्दाखेरि त्यसले डेप्थ भनेको यति मात्रै मान्छ, त्यसले त्यसको लागि डेप्थ भनेको यति मात्रै हो। तर त्यसले हात डुबाएर हेऱ्यो भने नाप्न खोज्यो भने डेप्थ त धेरै गहिरो रहेछ, यति त रहेनछ जति देखिँदो रहेछ। त यो भयो भर्चुअल डेप्थ, यसलाई भन्छ एपारेन्ट डेप्थ। रियल डेप्थ भनेको यसको रियल डेप्थ जुन वास्तवमा छ, जुन देखिन्छ त्यो एपारेन्ट डेप्थ, जुन वास्तवमा रियल छ त्यो रियल डेप्थ। कुरा बुझिन्छ, एकदमै क्लियर छ है यहाँसम्म। त यो प्रुफ गर्नलाई अब कति छ रियल डेप्थ, कति छ एपारेन्ट डेप्थ है, भनेको एआई। एआई भनेको के हो, एपारेन्ट डेप्थ हो, त्यो निकाल्नु पर्यो कति छ भनेर निकाल्नु पर्यो है। रियल डेप्थ भनेको ओए हो, ओए रियल डेप्थ त निकाल्नु पर्दैन, त्यो भनेको दिने चिज हो रियल डेप्थ है। त यहाँ रिफ्रेक्टिव इन्डेक्सको फर्मुला लगाए, ए म्यु डब्लु इजकल टु के भन्नुभयो त साइन आर बाई साइन
आई भन्ने भयो किन साइन आई बाई साइन आर किन भएन त एङ्गल अफ इन्सिडेन्ट कहाँ मानेको छौँ हामी बटममा वाटरमा भन्नेछौँ है भनेपछि डब्लु म्यु ए गर्यो भने बल्ल के हुन्छ त साइन आई बाई साइन आर हुन्छ यसको फर्मुलाको यो मिनिङ बुझेछ कि बुझेको छैन कहाँबाट भएर लाइट इन्सिडेन्ट रे इन्सिडेन्ट कहाँबाट भएर कुन मिडियममा निस्किए त्यसमा डिपेन्ड गर्छ यो डब्लु म्यु ए अथवा एमयु डब्लु कुन लिने त है एमयु डब्लु अथवा डब्लु म्यु ए साइन आई बाई साइन आर युज गर्ने हो भने एङ्गल अफ इन्सिडेन्ट जहाँ छ त्यही हुन्छ डब अब एङ्गल अफ इन्सिडेन्ट कहाँ छ वाटरमा छ त वाटर म्यु ए हुने भयो है यो कुरा चाहिँ बुझ्नु पऱ्यो त एमयु डब्लु भनेको साइन आर बाई साइन आई हुने भयो है त साइन आई भनेको के भयो त हाम्रो अब यहाँ साइन आई भनेको कति हो साइन आई यो एङ्गल अफ इन्सिडेन्ट आई भएपछि यो आई हुने भयो यहाँ फिगरमा यो आई हुने भयो ठिक छ यो अल्टरनेट एङ्गल र त्यो यो चाहिँ एङ्गल आर रिफ्लेक्टेड एङ्गल आर भएपछि यो के हुने आर हुने भयो बिङ करेस्पोन्डिङ एङ्गल है अब साइन आई लगाम कुन ट्रेङ्गलमा यो ट्रेङ्गलमा एओ यो पोइन्टलाई बी मान्यौँ इन ट्रेङ्गल एओबी साइन आई इजकल टु के भयो त पर्पेन्डिकुलर बाई हाइपोटेनियस एबी भनेको पर्पेन्डिकुलर भयो हाइपोटेनियस भनेको के भयो ओबी भयो त्यस्तै साइन आर लगाऊँ त साइन आर लगाउँदाखेरि के भयो एबी बाई आइबी हुने भयो ठिक छ डिभाइड गरिदिएपछि के हुन्छ साइन आई बाई साइन आर डिभाइड गरिदिएपछि के हुन्छ एबिएबी काटिन्छ आइबी बाई ओबी आउँछ आउँछ आउँदैन आउँछ है त ओबी भनेको कति हो थाहा छ त हामीलाई थाहा छैन आइबी भनेको कति हो त थाहा छैन है त यहाँ के मानेछ भन्दाखेरि इफ पोइन्ट बी इज भेरी क्लोज टु ए हो यहाँ चाहिँ के मानेछ इफ पोइन्ट बी इज भेरी क्लोज टु ए देन वी क्यान राइट आइबी इजकल टु आइए र ओबी इजकल टु के लेख्न मिल्छ त ओए लेख्न मिल्छ है र ओए भनेको त हाम्रो के हो रियल डेप्थ हो र आइए भनेको के हो त हाम्रो एपारेन्ट डेप्थ हो है त आइबीको सट्टामा लेखिदिएँ आइए र ओबीको सट्टामा लेखिदिएँ ओए इफ पोइन्ट बी इज भेरी क्लोज टु ए भयो भने है त आइएको ठाउँमा हुन्छ अपारेन्ट डेप्थ र रियल डेप्थ साइन आई बाई साइन आर भनेपछि हामीलाई त यहाँ साइन आई बाई साइन आर त देखाइन हामीलाई के देख साइन आर बाई साइन आई देख भनेपछि यसलाई रेसिप्रोकल गराउनु पऱ्यो त साइन आर बाई साइन आई इजकल टु के भयो त हाम्रो यसलाई फेरि के गराउनु पऱ्यो रियल डेप्थ माथि गयो बार एन्ड डेप तल आयो ठिक छ यहाँसम्म यो भनेको के हो त एमयु डब्लु हो भनेपछि त कुनै पनि रिफ्लेक्टिभ इन्डेक्स के हुने रहेछ त रियल डेप्थ भाइ एपारेन्ट डेप्थ हुने रहेछ है हो अब मैले ल्याटरल सिफ्टमा पढाउँदाखेरि है ल्याटरल सिफ्टमा पढाउँदाखेरि चाहिँ मैले ल्याटरल सिफ्टको चाहिँ फाइनल फाइनलतिर भिडियोमा ल्याटरल सिफ्टको चाहिँ फाइनल फाइनलतिर चाहिँ मैले चाहिँ साइन आई बाई साइन आर एउटा कन्स्टेन्ट क्वान्टिटी होइन है बरु के हो त टेन आर बाई टेन आई यो चाहिँ एउटा कन्स्टेन्ट हुने रहेछ यो रेसियो चाहिँ फर एनी एङ्गल अफ इन्सिडेन्स यो रेसियो चाहिँ जहिलेसुकै कन्स्टेन्ट हुने रहेछ यो रिफ्लेक्सनमा रिफ्लेक्सनमा जुनसुकै बनाउँदाखेरि है यसले सेटिस्फाई गर्दो रहेछ सबै कुरा टेन आर बाई टेन आईले त्यसमा मैले भनेको थिएँ है र त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि एपारेन्ट डेप्थमा
एपारेंट डेप्थ जो निकाल्दछौं त्यसमा चाहिँ फर्मुलामा चाहिँ चेन्ज आउँछ। त फर्मुलामा चेन्ज आउँदैन, मात्र हामीले के मान्नु पर्दैन, यो मान्नु पर्दैन। इफ बी इज भेरी क्लोज टू ए भनेर यो जुन यत्तिकै मानेछ, इफ बी इज भेरी क्लोज टू ए भनेर यस्तो हामीले गर्नु पर्दैन के। बी चाहे क्लोज होस् चाहे क्लोज नहोस्, हाम्रो चाहिँ आउँछ यो, यही फर्मुला प्रुफ हुन्छ है। र वास्तवमा यो फर्मुला करेक्ट हो, यो रियल डेप्थ बाई अपेरेन्ट डेप्थ, यो फर्मुला करेक्ट हो। तर लिनुपर्छ साइन आई बाई साइन आरको सट्टा टेन आर बाई टेन आई है। एमयु डब्लु चाहिँ के लिनु पर्यो, टेन आर बाई टेन आई। मैले चाहिँ ल्याटरल सिफ्टको भिडियोमा अनि लास्टतिर यो कुरा गरेछु है, यो कुराले सबै सेटिस्फाई गर्छ के, सबै कुरा सेटिस्फाई गर्छ टेन आर बाई टेन आईले है, कहीँ पनि यसले बाधा पुर्याउँदैन के। यस्तो यो मान्नु पनि पर्दैन कि पोइन्ट बी भेरी क्लोज टु ए, पोइन्ट बी जहाँसुकै होस् हामीले इन्सिडेन्ट रे जहाँसुकै बनाउन मिल्दैन, मिल्छ नि होइन। अब मैले यहाँ चाहिँ इन्सिडेन्ट रे यहाँ चाहिँ बनाइदियो भने, इन्सिडेन्ट रे यहाँ चाहिँ बनाइदियो भने यसरी जुन रिफ्लेक्टेड रे हुन्छ त्यो रिफ्लेक्टेड रे पनि के हुन्छ त यहीँ आएर मिट हुन्छ इमेज। यो पनि ल्याटरल सिफ्टमा सबै यो मैले गरेछु, यो कुराहरू सबै गरे हो है। तब टेन आर निकालौँ, टेन आर निकालौँ। अब यो यहाँ हेरेर टेन आर इजकल टू निकालौँ कति हुन्छ। ल अब टेन आर इजकल टू निकाल्दाखेरि टेन आर इजकल टू इन ट्रायंगल के आइएबी, आइएबीमा हेरौँ त ट्रायंगल आइएबीमा टेन आर इजकल टू के हुन्छ पी बाई बी, पी भनेको के हो एबी हुन्छ र बेस भनेको के हुन्छ आइए हुन्छ, हुन्छ हुन्छ ठिक छ। अब टेन आई निकालौँ त, टेन आई निकाल्यो भने के हुन्छ फेरि एबी बाई एओ हुन्छ, टेन आई इन इन ट्रायंगल कुन हेरौँ त, इन ट्रायंगल एओबीमा हेरौँ त टेन आई गरौँ त के आउँछ एबी बाई एओ आउँछ। अब यहाँ डिभाइड गरौँ त के आउँछ, टेन आर बाई टेन आईलाई डिभाइड गरौँ त एबी एबी काट्यो माथि गयो के एओ र तल आयो के एआई, आयो तल एआई र एओ भनेको के हो रियल डेप्थ हो, आइए भनेको के हो एपारेन्ट डेप्थ हो। टेन आर बाई टेन आईलाई के माने मानम भनेको त एमयुडब्ल्यु मानम मानम भनेको भने होइन, के आउँछ यो टेन आईको अहिले यहाँ हामीले यहाँ टेन आर बाई टेन आई कतिखेर लिने एमयुडब्ल्यूको ठाउँमा र टेन आई बाई टेन आर कतिखेर लिने एमयुडब्ल्यूको ठाउँमा भनेर झुक्किन सक्छ है। त एउटा मात्रै कुरा ध्यानमा राख्ने, रेरर मिडियमको एङ्गल न्युमिनेटरमा र डेन्सर मिडियमको एङ्गल डिनोमिनेटरमा, यही एउटा कुरा ध्यानमा राख्ने, बाँकी सब हुन्छ है। अहिले यहाँ एङ्गल अफ रिफ्रेक्सन के छ रेरर मिडियममा छ, त्यही भएर न्युमिनेटरमा भयो, र एङ्गल अफ इन्सिडेन्स केमा छ त डेन्सर मिडियममा छ, त्यही भएर त्यसमा केमा भयो डिनोमिनेटरमा भयो। जस्ट यति कुरा याद राखे भइहाल्यो है। एमयुडब्ल्यु इजकल टु टेन, त्यो एङ्गल अफ इन्सिडेन्स रिफ्लेक्सनसित मतलब छैन, रेरर मिडियमको एङ्गल न्युमिरेटरतिर र डेन्सर मिडियमको एङ्गल डिनोमिनेटरतिर, ठिक छ यति भए भयो। यसमा गइसके पछाडि आर भनेको फेरि के छ रेरर मिडियमकै एङ्गल छ, तल के छ डेन्सर मिडियमकै एङ्गल छ है। त हामीले के मान्न पाइयो एमयुडब्ल्यु मान्न पाइयो है, एमयुडब्ल्यु माथि रेरर मिडियमको एङ्गल तल डेन्सर मिडियमको एङ्गल आई है। अब के निकाल्नु पर्यो, सिफ्ट निकाल्नु पर्यो। सिफ्ट भनेको के हो ओआई, अब्जेक्ट कति सिफ्ट भयो है, ओआई ओआई भनेको के हो सिफ्ट हो,
डिस्प्लेसमेन्ट पनि भन्छ यसलाई, डिस्प्लेसमेन्ट इजकल टु ओआई, ओआई इजकल टु के हो, रियल डेप्थ माइनस एपारेन्ट डेप्थ हो कि होइन, ओआई माइनस एपारेन्ट डेप्थ, किन ओआई भनेको त हाम्रो के हो, ओए माइनस आइए हो कि नै, त ओए भनेको रियल डेप्थ हो, आइए भनेको एपारेन्ट डेप्थ हो, त रियल डेप्थ माइनस एपारेन्ट डेप्थ भयो, ठिक छ यहाँसम्म? ठिक छ, भनेपछि अब यसलाई मेटाउनु पर्यो, अब यहाँ दुवैतिर केले डिभाइड गरिदिउँ, यहाँ रेसियो हामीलाई के को छ, एपारेन्ट डेप्थ र रियल डेप्थको है, दुवै साइड ओएले डिभाइड गरिदिउँ, किन एपारेन्ट डेप्थ थाहा हुँदैन है, रियल डेप्थ मेजर गर्न सकिन्छ, एपारेन्ट डेप्थ मेजर गर्न सकिँदैन, कुरा बुझिन्छ कि बुझिँदैन, प्र्याक्टिकल्ली हेर्ने हो भने प्र्याक्टिकल लाइफमा एपारेन्ट डेप्थ मेजर गर्न सकिँदैन, फर्मुलाबाट निकाल्नु पर्छ, रियल डेप्थ चाहिँ मेजर गर्न सकिन्छ है, त्यही भएर चाहिँ हामीले यहाँ डिभाइड गर्छौँ केले, एओले, एओले डिभाइड गरेपछि अब के हुँदो रहेछ हेरौँ है, ओआई बाई ओए, यहाँ ओए बाई ओए भयो माइनस आइए बाई ओए, गरेपछि यहाँ वान भयो माइनस आइए बाई, यो के भयो, यो एपारेन्ट डेप्थमा थिए, रियल डेप्थ तल, भनेपछि वान माइनस एमयुडब्ल्यू भयो कि भएन, यो रिलेसनबाट हेरौँ है, यो रिलेसनबाट हेरौँ त, एओ बाई के छ हामीलाई, एओ बाई आइए भनेको एमयुडब्ल्यू छ, तर हाम्रो यहाँ के छ, यहाँ आइए बाई ओए छ, भनेपछि रेसिप्रोकल, भनेपछि वान बाई एमयुडब्ल्यू, ठिक छ यहाँसम्म? ठिक छ है, भनेपछि ओआई, अब ओए छ यो, ओएलाई यता मल्टिप्लाई गरिदिउँ, ओए, ओए भनेको के हो, हाम्रो रियल डेप्थ हो है, रियल डेप्थलाई टी पनि, अब रियल डेप्थलाई टी भनेर मानेछ, र यो चाहिँ हाम्रो के हो, डिस्प्लेसमेन्ट हो, भनेपछि यो डिस्प्लेसमेन्टको फर्मुला यो डी भयो, डी इजकल टु वान माइनस वान बाई एमयुडब्ल्यू टी, यो फर्मुला हेरौँ, यो यहाँको सिफ्ट, यो डिस्प्लेसमेन्ट भनेको के हो, सिफ्ट हो, अब्जेक्टदेखि इमेज कति सिफ्ट भयो भनेर है, यहाँको फर्मुला र लेटरल सिफ्टमा को जुन अब्जेक्ट र इमेजको सिफ्ट थियो त्यो फर्मुला के छ त, मिल्दो जुल्दो छ, हेरौँ त यहाँ कता गयो, यी यहाँ, यहाँबाट हेरौँ त यो, यो फर्मुला यस इजकल टु वान माइनस वान बाई एमयुजी इन्टु टी है, यस इजकल टु वान माइनस वान बाई एमयुजी इन्टु टी, यहाँ के छ, यो फर्मुला छ, र अहिलेको फर्मुला हेरौँ त यहाँ त्यही छ, वान माइनस वान बाई एमयुडब्ल्यू टी है, मिल्दो जुल्दो, यसरी डिस्प्लेसमेन्ट पनि आयो, रियल डेप्थ एपारेन्ट डेप्थ के रहेछ त्यो पनि थाहा भयो है, कति अब्जेक्ट कतिले सिफ्ट हुँदो रहेछ त्यो पनि थाहा भयो,